नमस्कार कार्यक्रम बुद्ध राइजमा तपाईलाई हार्दिक स्वागत छ म ललित पाण्डे कार्यक्रम बुद्ध राइजमा हामीले विभिन्न विषयवस्तुमा कुराकानी गर्ने गर्छौं र आज पनि हामीले यस्तै फरक विषयमा कुराकानी गर्नको लागि फरक व्यक्तित्वलाई निम्त्याइसकेका छौं आज विशेष रूपमा हामीले शिक्षा क्षेत्रमा रहेर कुराकानी गर्ने छौं जुन पनि हामी रुपन्देही जिल्लाको पश्चिम क्षेत्रमा रहेको सैना मैना क्षेत्रमा शिक्षाको विकासको क्रमको बारेमा कुराकानी गर्ने छौं यसको लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ शहीद नारायण पोखरेल रामपुर क्याम्पसका अध्यक्ष दिली राजकीवारी हुनुहुन्छ तपाईलाई कार्यक्रममा स्वागत छ धन्यवाद आरामै हुनुहुन्छ आराम हजुर कस्तो छ अहिले सैना मैनाको समग्र रूपमा शिक्षाको विकासलाई हेर्दाखेरि तपाईँले कसरी हेर्नुहुन्छ सैना मैनाको शिक्षाको विकासमा अत्यन्तै राम्रो प्रगति भएको छ त्यहाँका सामुदायिक विद्यालय पनि आफ्नो शिक्षाको गुणस्तरको बारेमा एउटा प्रतिस्पर्धाको रूपमा अगाडि बढेका छन् र संस्थागत विद्यालयहरू पनि निकै गुणस्तरीय शिक्षा प्रदान गर्न उनीहरू पनि प्रतिस्पर्धामा चाहिँ अगाडि बढेका छन् र क्याम्पस बुटवलबाट पश्चिमको क्याम्पस शहीद नारायण पोखरेल रामपुर क्याम्पस पनि आफ्नो गुणस्तरको लागि प्रयत्नरत रहेर काम गर्छ यो शहीद नारायण पोखरेल रामपुर क्याम्पस भनिएको छ होइन त्यसको तपाईँ अध्यक्ष पनि हुनुहुन्छ खास कसरी नाम रह्यो कसरी स्थापना भयो यसको बारेमा हामीलाई बताइदिनुहोस् न यो रामपुर यो बुटवलबाट पश्चिम क्षेत्रतिर क्याम्पस नभएको अवस्थामा त्यस क्षेत्रका बुद्धिजीवी समाजसेवी जनप्रतिनिधिहरूको एउटा चाहिँ भावना हामीले यस क्षेत्रमा चाहिँ क्याम्पस स्थापना गर्नुपर्छ भन्ने रह्यो र तत्कालीन अवस्थामा सबैको एउटा चाहिँ के भन्दा सहयोग र सबैले एउटा यस क्षेत्रमा क्याम्पस स्थापना गर्नुपर्छ भन्ने जस्तै यसलाई शहीद नारायण पोखरेलसँग जोडिएको छ होइन कसरी नाम रह्यो यसको इतिहास के छ हामीले क्याम्पस स्थापना गर्दाखेरि क्याम्पसको कुनै पूर्वाधार नभइकन हामीले चाहिँ क्याम्पस स्थापना गर्ने जमर्को गऱ्यौँ त्यस सन्दर्भमा हामीले चाहिँ धार्मिक एउटा चाहिँ व्यक्तित्व लिएर आएर यो क्याम्पसको आर्थिक उन्नयनको लागि यहाँको भौतिक पूर्वाधारको लागि उहाँलाई चाहिँ नारायण पोखरेललाई हामीले चाहिँ बोलाएर हामीले त्यहाँ चाहिँ एउटा यज्ञ चाहिँ सञ्चालन गऱ्यौँ त्यो क्याम्पसको भौतिक पूर्वाधारको लागि र त्यसै सन्दर्भमा उहाँको त्यहाँ एउटा चाहिँ दुःखद घटना पनि भयो र त्यो दुःखद घटना अत्यन्तै नहुनुपर्ने घटना भयो किनभने उहाँले एउटा पवित्र एउटा शिक्षाको उन्नतिको लागि त्यहाँका चाहिँ के भन्दा गरिब दिनदुखीका छोराछोरीले बुटवल पनि आउनु नपरोस् त्यसै क्षेत्रमा चाहिँ शिक्षा प्रदान गर्न सकुन् भन्ने उद्देश्यका साथ स्थापना गर्ने क्याम्पसमा उहाँले मैले एउटा चाहिँ सहयोग पुर्याउँछु भन्ने भावनाले उहाँलाई आउनुभएको थियो र उहाँको त्यो ठाउँमा यज्ञ गर्दा गर्दै एउटा चाहिँ दुःखद घटना हुन पुग्यो र त्योले हामी सबैलाई म पनि त्यति बेला त्यहाँको सञ्चालक समितिमा थिएँ र हामी आयोजक समितिकै रूपमा हामीले चाहिँ त्यो यज्ञ सञ्चालन गरेका थियौँ र उहाँको दुःखद त्यहाँ घटना भइसकेपछि हामीले धेरै अब राज्यसँग हामीले यो चाहिँ अब खोजबिन हुनुपर्छ भन्ने कुराहरू पनि राखियो र तत्कालीन अवस्थामा राज्यबाट यो शहीद नारायण पोखरेलको नाम राख्नुहोस् हामीले चाहिँ त्यो शहीद नारायण पोखरेलको नाम राख्नु भने त्यसको भौतिक पूर्वाधारको लागि हामीले केन्द्रबाट पनि हामीले चाहिँ बजेट यहाँहरूलाई दिन सक्छौँ भन्ने खालको कुराहरू आयो र तत्कालीन अवस्थामा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालबाट त्यो प्रस्ताव आइसकेपछि हामीले चाहिँ शहीद नारायण पोखरेल रामपुर क्याम्पस नामाकरण गरेका हौँ हजुर त्यहाँदेखि अहिलेसम्म आइपुग्दाखेरिमा क्याम्पस एउटा क्युए मान्यता प्राप्ततर्फ लम्किरहेको छ अगाडि हजुर कस्तो खास यो क्युए भन्नुको अर्थ हामीले कसरी प्राप्त गर्छौँ यो क्युए भनेको एक प्रकारको चाहिँ हरेक गुणस्तर हो र यसको चाहिँ शिक्षाको मापन शिक्षाको चाहिँ गुणस्तरको मापन भनेको क्युए हो र यस क्याम्पसलाई हामीले चाहिँ एउटा क्युए सर्टिफाई एउटा क्याम्पस एउटा गुणस्तरीय क्याम्पस बनाउनको लागि हामी प्रयत्नरत छौँ विगत समयदेखि हामी यो क्युए प्राप्त गर्नको लागि यस शहीद नारायण पोखरेल रामपुर क्याम्पस विश्वविद्यालय अनुदान आयोगमा गएर आफ्ना चाहिँ अब फाइलहरू आफ्ना चाहिँ के भन्दाखेरि यहाँ भइगरेका गतिविधिहरू हामीले चाहिँ बुझायौँ फाइल बुझायौँ
रा हमी ऑयले चाहिए क्यूए को प्रोसेस में गाड़ी पड़ेगा सो रा निकट भविष्य में हम दे चाहिए क्यूए प्राप्त करना नजीक नजीक दूरी से कस्तो देखने बाग कुछ तो पहले समग्र रूप में सोइना महीना को शिक्षा क्षेत्र लाई है दाखिल मेरा तो इसमें सोइत नारायण पुखरे रामापुर कैंपस लिपुरे आए को भूमिका कस्तो था अहिले स्थानीय निकायमा शिक्षाको चाहिँ के भन्दा अधिकार आइसकेपछि पनि शिक्षाको गुणस्तरको बारेमा त्यहाँ धेरै छलफलहरू डिस्कसहरू स्थानीय तहमा भइराखेको छ र त्यसले के त्यसको रिजल्ट के आउन सक्छ आउँछ भने अब हामीले चाहिँ गुणस्तरीय शिक्षामै जानुपर्छ अब हामीले चाहिँ के भन्दा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हामीले पढाएका विद्यार्थीहरू प्रतिस्पर्धा गर्न सकुन् त्यहाँ गएर पनि आफूलाई एउटा अब्बल विद्यार्थीको रूपमा आफूलाई चाहिँ पहिचान गराउन सकुन् भन्ने उद्देश्यका साथ अहिले चाहिँ शिक्षाको गुणस्तरको चाहिँ उठान भइराखेको छ राज्यले पनि अब चाहिँ गुणस्तरीय शिक्षा प्रदान गर्नुपर्छ भन्ने चाहिँ एउटा चाहिँ एउटा नाराको रूपमा लिएको छ केही समय अगाडि मात्र सहित नारायण पोखरे रामापुर क्याम्पसले मध्यमाञ्चलको पनि अब त्यसको पनि सम्बन्ध लिने भन्ने कुराहरू आएका थिए छलफल पनि चलेको थियो त्यसको बारेमा हामीले मध्यपश्चिमाञ्चल विश्वविद्यालयबाट केही क्याम्पसहरूलाई चाहिँ अब हामीले चाहिँ एउटा आङ्गिक क्याम्पसको रूपमा हामीले लान इच्छुक छौँ भन्ने खालको कुराहरू उहाँहरूबाट चाहिँ आएको थियो प्रस्ताव मात्र आएको कि तपाईँहरूले पनि त्यसमा अब भन्नाले त्यतातिर पनि जाँदैछ क्याम्पस होइन उहाँहरूबाट त्यस्तो खालको चाहिँ एउटा प्रस्ताव आएको थियो र त्यो हामीले अन्तर्क्रिया गरौँ अब यहाँको चाहिँ जनभावना के छ र हामीले चाहिँ त्रिभुवन विश्वविद्यालयबाट सञ्चालन गरेर सम्बन्ध प्राप्त गरेर सञ्चालन गरेको यो क्याम्पस हाम्रो चाहिँ त्रिभुवन विश्वविद्यालयको आफ्नै एउटा चाहिँ ट्रेडमार्क आफ्नै एउटा चाहिँ एउटा पहिचान अन्तर्राष्ट्रिय क्षेत्रमा पनि त्रिभुवन विश्वविद्यालयको आफ्नो पहिचान भनेपछि टिउ छोड्दैन भन्न खोज्नु भएको तपाईँले होइन सहित नारायण पोखरे क्याम्पसले टिउ छोड्दैन होइन त्यस्तो भन्न पनि आङ्गिक बन्ने कुरामा त यसमा दुईमा छैन हामी अब अहिले मुलुक सङ्घीयतामा पनि गएको अवस्था हाम्रो चाहिँ पाँच नम्बर प्रदेशमा पनि युनिभर्सिटीको अवधारणा अब हामीले नजिकै हेर्ने हो भने लुम्बिनी विश्वविद्यालय पनि छ होइन बौद्ध विश्वविद्यालय पनि छ त्यसँग पनि आङ्गिक क्याम्पस पनि पुग्ने सम्भावना छ कि छैन नजिकै रहेको प्रदेश नम्बर पाँचमा होइन लुम्बिनीसँग पनि सिधा जोडिएको अवस्था छ अब हाम्रो के छ भने लुम्बिनी विश्वविद्यालयले सम्बन्धन दिने आङ्गिक बनाउने भन्ने प्र्याक्टिस अझै मैले चाहिँ अब त्यसरी अब यसको के छ मैले त्यति मैले बुझिसकेका छैन तथापि अब मुलुक सङ्घीयतामा गइसकेपछि प्रत्येक प्रदेशमा एउटा युनिभर्सिटीको अवधारणा चाहिँ राज्यले चाहिँ अब ल्याउनुपर्छ भन्ने आवाज उठिराखेको छ त्यसै सन्दर्भमा यस पाँच नम्बर प्रदेशमा पनि त्यो युनिभर्सिटी स्थापना भयो भने हाम्रो क्याम्पस चाहिँ के भन्दाखेरि त्यसमा सरी जान सक्छ तपाईँ एउटा शैक्षिक व्यक्तित्व पनि हुनुहुन्छ होइन सैन महिना नगरपालिकाको कुरा गर्ने गरौँ भर्खरै मात्र नगरपालिका बनिसकेपछि जनप्रतिनिधि आइसकेपछि सैन महिनामा भएका सामुदायिक विद्यालयहरूलाई गाभ्ने प्रयास पनि भयो गाभियो पनि केही विरोधहरू पनि आए के भन्नुहुन्छ तपाईँ त्यसलाई अब यो कसरी हेर्नु भएको छ तपाईँ एउटा शैक्षिक व्यक्तित्वको दृष्टिकोणले अब यो यो शिक्षाको अधिकार चाहिँ गाउँ स्थानीय सरकारलाई भन्ने अवधारणा अन्तर्गत शिक्षालाई चाहिँ अब कतिपय विद्यालयहरू त अब चल्न नसक्ने अवस्थाका विद्यालयहरू पनि अब त्यहाँ थिए जसमा विद्यार्थी सङ्ख्या नभएका विद्यालयहरू पनि त्यहाँ चाहिँ अब सञ्चालनमा थिए कतिपय विद्यालयहरू के थियो भन्दाखेरि राम्रो पूर्वाधार पनि भएका विद्यार्थी सङ्ख्या पनि भएका त्यस्ता विद्यालयहरूमा व्यापक चाहिँ जनतासँग अन्तर्क्रिया गरेर तिनी विद्यालयहरू जनताले चलाउन इच्छुक भएर सबै पूर्वाधारहरू बनेका विद्यार्थी सङ्ख्या पनि पुगेका र भौगोलिक दृष्टिकोणले पनि तिनी विद्यालयहरूलाई कतिपय विद्यालयहरूलाई चलाउन आउने विद्यालय थिए त्यतातिर चाहिँ के भन्दाखेरि अब ध्यान पुर्याएको भए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ भौगोलिक रूपलाई हेरिएन होइन हजुर
कतिपय अब के छ भने अब दूरीको हिसाब पनि हेर्नु पर्छ विद्यार्थी जस्तै पाल्पाबाट सहिना महिनामा फोन आउनु पाल्पाबाट आउँछन् गैडेवा गाउँपालिका कञ्चन गाउँपालिकाबाट आको अवस्था छ हजुर त्यसलाई हेरिएन अब त्यो के छ भने कति अब हाम्रो विद्यालयहरू अब विशेष गरेर अब सहिना महिनामा सञ्चालित विद्यालयहरूको खोलाहरू छन् त्यहाँ एउटा भव आफ्नै खालको एउटा चाहिँ भौगोलिक छ त्यो सहिना महिनामा र ती भौगोलिक आधारहरूलाई पनि चाहिँ समेटेर हेरेर चाहिँ विचार पुर्याएको भए राम्रो हुन्छ त्यो सामुदायिक विद्यालयमा विद्यार्थीको अभिभावकको आकर्षण कस्तो छ यो जनप्रतिनिधि आएपछि तपाईँले कस्तो देख्नु भएको छ होइन नजिकै अब रामपुर भावि पनि रहेको छ होइन कस्तो देख्नु भएको छ आकर्षण बढ्दै गएको छ कि अहिले अहिले सामुदायिक विद्यालयहरूमा अहिले पछिल्लो पिरियडमा आएर धेरै आकर्षण बढेको छ र अहिले हामीले अङ्ग्रेजी शिक्षाको रूपमा अहिले चाहिँ जुन पढाउने भनेर चाहिँ बोर्डिङ चाहिँ संस्थागत विद्यालयहरू जसरी चाहिँ स्वीकृति सम्बन्धन प्राप्त गरे ती विद्यालयबाट उत्पादन भएका विद्यार्थीभन्दा सामुदायिक विद्यालयहरूमा अध्ययन गरेका विद्यार्थीहरू धेरै आफू अब्बल र चौथर्वी विकास भएका विद्यार्थीहरू देखा पर्छन् र हामीले विभिन्न चाहिँ अब सेवा आयोगमा चाहे निजामती कर्मचारीमा होस् चाहे विभिन्न अन्य सङ्घ संस्थामा होस् चाहे चाहिँ वित्तीय क्षेत्रमा होस् के छ भने सामुदायिक विद्यालयबाट चाहिँ पास पढेका विद्यार्थीहरू धेरै चाहिँ अगाडि बढेको चाहिँ देखिन्छ भनेपछि जनप्रतिनिधि आइसकेपछि अझै सुधार भएको छ सामुदायिक विद्यालयमा अहिले चाहिँ अलिक सुधार आएको जनप्रतिनिधि आइसकेपछि सामुदायिक विद्यालयको चाहिँ भौतिक पूर्वाधारदेखि लिएर शिक्षाको गुणस्तरमा पढाइ पनि भएको छ र प्रयत्नरत पनि चाहिँ देखिन्छ जनताले स्थानीय सरकार आएको महसुस गर्न पाएका छन् भनेपछि तपाईँले एक वर्षमा के देख्नुभयो एउटा शैक्षिक व्यक्तित्वको हिसाबले एक वर्ष जनप्रतिनिधि आइसकेको भइसकेको छ बिस वर्षमा हामीले एक वर्ष होइन पाइसकेका छौँ यो के छ भने अब शिक्षा भनेको धेरै तुरुन्त त्यसको त्यो असर तुरुन्तै देखिने कुरा होइन यसको चाहिँ केही समय पर्खनुपर्छ र हामीले अब विशेष गरेर यो सहिना महिनामा मैले के देख्छु भने शिक्षा क्षेत्रमै लामो समय बिताएको स्थानीय जनप्रतिनिधिको रूपमा अहिले चित्रबहादुर कार्कीजी आउनुहुन्छ हुनुहुन्छ उहाँले चाहिँ के भन्दाखेरि अहिले नगरको एउटा चाहिँ मेयरको रूपमा उहाँ स्थापित हुनुहुन्छ र यो शिक्षालाई चाहिँ राम्रो बनाउनुपर्छ यसलाई चाहिँ एउटा चाहिँ गुणस्तरीय शिक्षा प्रदान गर्ने यो सहिना महिनालाई चाहिँ एउटा राम्रा चाहिँ सामुदायिक विद्यालयहरू बनाउनुपर्छ भन्ने उहाँको चाहिँ अभियान देखि जस्तै अब यो सामुदायिक विद्यालयमा पनि अहिले अङ्ग्रेजी शिक्षा पढाउँदै आएको छ होइन सबै विद्यार्थीले नै अब अङ्ग्रेजी शिक्षा पढ्न लागेपछि कतै नेपाली भाषा नै अब भाषिने हो कि अथवा बिर्सिने हो कि नबोल्ने हो कि एउटा त्यो पनि आएको छ नि के भन्नुहुन्छ तपाईँ त्यसलाई अहिले अहिले कस्तो छ भन्दाखेरि यो यो अङ्ग्रेजी भाषाका कुराहरूमा यो बोर्डिङबाट जो चाहिँ संस्थागत विद्यालयहरूले उत्पादन गरेका विद्यार्थीहरू जसले चाहिँ आफूलाई अङ्ग्रेजी माध्यमको रूपमा पढाइन्छ भन्ने विद्यालयहरू छन् ती विद्यालयहरूले पनि त्यो जुन चाहिँ अङ्ग्रेजीको चाहिँ जुन चाहिँ व्याकरण हो जुन ग्रामर हो त्यसलाई चाहिँ खासै चाहिँ के भन्दाखेरि आफ्नो कोर्समा राखेर त्यो ग्रामरलाई चाहिँ फोकस गरेको देखिन्न त्यसले त्यो अङ्ग्रेजी शिक्षालाई पनि पूर्णता राम्रो चाहिँ के भन्दाखेरि विद्यार्थी अङ्ग्रेजीमा त्यो ग्रामर छोडिसकेपछि ग्रामरको चाहिँ विषयहरू चाहिँ अब त्यसमा नराखिसकेपछि त्यो अङ्ग्रेजी शिक्षा पनि त्यति फलदायी हुन सक्दैन र हाम्रो सामुदायिक विद्यालयहरूले पनि बेसिक अहिले चाहिँ के भन्दाखेरि इङ्ग्लिसलाई पनि एउटा माध्यमको रूपमा विद्यार्थीहरूले विद्यालय विद्यार्थीलाई र अभिभावकलाई आकर्षण गर्नको लागि अङ्ग्रेजी शिक्षालाई नै जोड दिएको पाउँछु हामी पाइन्छ र उनीहरूले अहिले के देखिन्छ भन्दाखेरि हामीले पनि के अरे सामुदायिक विद्यालयहरूले पनि हामीले पनि चाहिँ अब अङ्ग्रेजी शिक्षा पनि दिन्छौँ तपाईँहरूलाई यत्रो आर्थिक भार पनि पर्दैन भन्ने जुन चाहिँ उहाँहरूको अहिले चाहिँ ऊ छ त्यसले गर्दाखेरि अब सामुदायिक विद्यालयहरूको स्थिति पनि हजुर अब विद्यार्थी त आउलान् होइन अभिभावक पनि अब आकर्षण भएको त यो नेपाली भाषा नै यसले गर्दा अङ्ग्रेजी नै पढाइरहँदाखेरिमा कतै भाषा नै अब नजानी नबोल्ने त्यस्तो अवस्था सिर्जना होला कि नहोला त्यस्तो अवस्थामा अब अहिले अहिले हामीले उत्पादन गरेका विद्यार्थीहरू जनशक्तिहरू अहिले हाम्रो के देखिन्छ भन्दाखेरि अब हामीले चाहिँ अब टेन क्लाससम्म चाहिँ अब हामीले पढाइयो
विभिन्न विद्यालय अंग्रेजी माध्यमबाट चाहिँ पढाइयो त्यसपछि लेर गएर प्लस टू चाहिँ गराइयो अनि प्लस टू गरिसकेपछि विद्यार्थीहरू धेरै अलमल परेको र उच्च शिक्षाको लागि कता के गर्ने कसरी आफ्नो भविष्य सुनिश्चित गर्ने भन्ने बारेमा धेरै चाहिँ आफूलाई चाहिँ अनमोल सिर्जना चाहिँ गरेको र उनीहरूले चाहिँ आफ्नो गन्तव्यमा पुग्न कता कता अलमलाए जस्तो देखिन्छ विशेष रूपमा 10 कक्षा पास गरिसकेको पास गरिसकेको यो अवस्था देखिन्छ र हामीले चाहिँ के भन्दाखेरि हाम्रो देशको लागि हाम्रो देशको लागि आवश्यक पर्ने जनशक्ति हामी चाहिँ उत्पादन हुनुपर्छ देशको सेवा गर्नुपर्छ राष्ट्रको सेवा गर्नुपर्छ हामी चाहिँ देशले मागेको चाहिँ के भन्दाखेरि शिक्षामा हामी चाहिँ लाग्नुपर्छ भन्नेतिर अब उन्मुख हुनुपर्छ जस्तो लाग्छ तर त्यो भएको छैन त्यो भएको छैन विदेश जानु पर्ने अवस्था नेपालमा डिग्री पास गरेर पनि त्यस्तो अवस्था छ यसले के भन्दा अब प्लस टू गरिसकेपछि अब कोही अब चाहिँ के भन्दा आइएलएस गरेर विदेश जाने अनि उच्च नेपालमै बसेर उच्च शिक्षा हासिल गर्ने तिर नभएर विदेशतिर चाहिँ आकर्षण हुने उच्च शिक्षाको नाउँमा अब विदेशी सङ्ख्या पनि बढ्दै गएको छ विदेशी अत्यन्तै बढेको छ अब सैना महिना कसरी जानु पर्ला के सुझाव दिन चाहनुहुन्छ सैना महिनाको शैक्षिक क्षेत्र कसरी अगाडि बढ्नु पर्ला अब सैना महिनाको हकमा अब दुईवटा क्याम्पसहरू छन् त्यहाँ त्यहाँ सामुदायिक विद्यालय संस्थागत विद्यालयबाट उत्पादन भएका विद्यार्थीहरूलाई हामीले ती क्याम्पसहरूमा अब शहीद नारायण पोखरेल रामपुर क्याम्पस र चाहिँ परवा क्याम्पस अहिले चाहिँ त्यहाँ क्रियाशील छन् र यिनी क्याम्पसबाट हामीले चाहिँ राम्रो शिक्षा गुणस्तरीय शिक्षा प्रदान गरेर हाम्रो हामीले उत्पादन गरेका विद्यार्थी हाम्रो देशको विभिन्न क्षेत्रमा चाहिँ उनीहरू चाहिँ के भन्दा कामयाब हुन् भन्नेतिर मेरो चाहिँ उद्देश्य रहेको छ हजुर सैना महिनालाई एउटा ग्रामीण क्षेत्र पनि लिइन्छ होइन नगरपालिका बने पनि कतिको सञ्चालन गर्नुको लागि क्याम्पस सञ्चालन गर्नुको लागि विद्यार्थीहरू प्रायः जसो बुटुल नै धाउने प्रचलन पनि छ कि होइन उच्च शिक्षाको लागि अथवा 10 कक्षा पास गरेपछि 12 कक्षा पास गरे पनि पछि पनि कस्तो छ अवस्था त्यहाँको अब यो के छ भने अब यो विद्यार्थीहरू एसएलसी पास गरिसकेपछि सहर बजारतिर गएर अब बढी अब उगरिन्छ राम्रो शिक्षा पाइन्छ कि भनेर पनि उनीहरू चाहिँ अब त्यस्तो सहर बजारलाई बढी उ गर्छन् त्यस्तो होइन हाम्रो चाहिँ अब हामीले सञ्चालन गरेका क्याम्पसहरू मा उहाँहरूलाई शिक्षा उच्च शिक्षा आर्जन गर्न अत्यन्तै राम्रो हामीले चाहिँ सबै कुराहरू चाहिँ अब त्यहाँ सुविधा हामीले दिएका छौँ छात्रवृत्तिको व्यवस्था भएको छ विद्यार्थीको चाहिँ के भन्दाखेरि आफूले नजानेको कुराहरू सोध्नलाई चौबिसै घन्टा हाम्रो चाहिँ सरहरूलाई हामीले चाहिँ के भन्दा फुल टाइमरको रूपमा हामीले व्यवस्था गरेका छौँ र उहाँहरूले त्यहाँ पनि राम्रो शिक्षा आर्जन गर्न सक्नुहुन्छ अब चाहिँ के भन्दाखेरि अब त्यो सैना महिना क्षेत्रबाट हामी बुटोलतिर आउनुपर्ने आवश्यकता रहँदैन एउटा कुरा के छ भने हामीले विद्यार्थीले चाहिँ रोजेको विषय विद्यार्थीले चाहिँ छनौट गरेका विषयहरू हामीले त्यो क्षेत्रमा चाहिँ दिन सक्छौँ कि दिन सक्छौँ कि सक्दैनौँ भन्ने एउटा चुनौतीको विषय हामीमा छ अहिले विद्यार्थीहरूले धेरै प्राविधिक शिक्षातिर आफूलाई चाहिँ उ गर्ने अब धेरै चाहिँ प्राविधिक विषयलाई चाहिँ उनीहरूले रोजाइमा राख्ने गरेको हुँदाखेरि अब हामीले सैना महिनामा हामीले सञ्चालन गरेका क्याम्पसहरू हामीले सञ्चालन गरेका विद्यालयहरू प्राविधिक क्षेत्रतिर चाहिँ उन्मुख गरेर लैजानुपर्ने आवश्यकता छ सही त नारायण पोखरी रामपुर क्याम्पसको के छ यसप्रतिमा ध्यान कतिको गएको छ प्राविधिक शिक्षा भन्छौँ गुणस्तरीय शिक्षा भन्छौँ होइन क्युएमा त जाँदैछ प्राविधिक शिक्षातर्फ ध्यान केन्द्रित छ कि छैन अब हाम्रो चाहिँ अस्ति आज चाहिँ अब 10-12 दिन भयो हाम्रो माथिबाट पनि हाम्रो चाहिँ विश्वविद्यालय अनुदान आयोगबाट पनि अनुगमनको लागि सरहरू आउनुभएको थियो अब तपाईँहरू चाहिँ यिनी सञ्चालन गरेका विषयहरूभन्दा फरक विषयहरू जो चाहिँ अहिले विद्यार्थीहरूले माग गरेका छन् ती विषयहरूतिर जानुपर्छ भन्ने उहाँहरूको सल्लाह र सुझाव रहेको छ र त्यतातिर हाम्रो क्याम्पस उन्मुख भयो हामी अन्तिममा छौँ के भन्न चाहनुहुन्छ यसरी अब शिक्षाको सैन्य महिनाको शिक्षा र शहीद नारायण पोखरेल रामपुर क्याम्पसको बारेमा जुन त्यहाँको भएका गतिविधिको बारेमा राख्ने चाहिँ मौका दिनुभयो यसको लागि बुद्ध टेलिभिजन र म चाहिँ हजुरलाई हस् धन्यवाद तपाईँलाई
यतिबेला हामीले कुरा गर्ने गरेउ सैना महिनामा रहेको सहित नारायण पोखरी रामापुर क्याम्पसका अध्यक्ष दिली राज गिवालीसँग वहाँसँग हामीले सैना महिनाको शिक्षाको विकासको क्रम कस्तो रहेको छ भनेर कुरा गर्ने गरेउ र आजको कार्यक्रमबाट म ललित पानी पनि बिदा माग्छु नमस्कार।